नेपाल सिंगिंग सुपरस्टार गायन प्रतियोगिता को टप 10 में पुग्न सफल बनेका दार्जिलिंग का गायक नामगेल लामाला यस प्रतियोगिता में विजय गराउन उनको परिवार पक्षले दार्जिलिंग पहाड़ का जनता समक्ष अपील गरेका छन्। हाल यस प्रतियोगिता को लागि भोटिंग राउंड चलिरहेको कारण नामगेललाई अधिकाधिक भोट गरेर विजय बनाइदिने उनकी दिदी प्रकृति लामाले अपील गरेकी छन्। म प्रकृति लामा नामगेल लामाको दिदी अनि नामगेल लामा चाहिँ अहिले टप 10 मा प्रदर्शनी गरिरहेको छ नेपाल सिंगिंग सुपरस्टारमा अमङ 25 जना उनीहरूको फर्स्ट हामीले उनीहरूको यो शोमा जाँदाखेरि चाहिँ नामगेल चाहिँ 25 जनालाई कम्पिट गरिरहेको थियो अहिले चाहिँ टप 10 मा पुगेर चाहिँ उहाँले चाहिँ अहिले प्रदर्शनी गरिरहनु भएको छ। यो चाहिँ सोको नाम चाहिँ नेपाल सिंगिंग सुपरस्टार भन्छ यो सो चाहिँ अनि उसको चाहिँ अब यहाँ दार्जिलिङबाट चाहिँ हाम्रो नामगेल मात्रै गएर चाहिँ त्यहाँनिर पर्फर्म गरिरहनु भएको छ र नामगेल चाहिँ एज इन्डिभिजुअली मात्रै नगएर पनि हाम्रो दार्जिलिङको नाम त्यहाँ गएर राखिरहनु भएको छ हाम्रो दार्जिलिङलाई चिनाइरहनु भएको छ अनि उहाँ जजेसहरू पनि एकदमै राम्रो सङ्गीतकारहरू हुनुहुन्छ सबैजना त्यहाँनिर भक्तराज आचार्यका छोराहरू हुनुहुन्छ स्वरूपराज आचार्य अनि सत्यराज आचार्य अनि मिलन नेवारजी हुनुहुन्छ अनि सञ्जय श्रेष्ठ सर हुनुहुन्छ उहाँहरूले पनि एकदमै एप्रिसिएट गर्नुहुँदैछ अहिले नामगेललाई नामगेलले जसरी त्यहाँनिर देखाइरहेको छ आफ्नो ट्यालेन्ट आफूलाई यहाँ दार्जिलिङबाट जसरी पनि अब प्रुफ गरिरहेको छ त्यो चाहिँ एकदमै उहाँहरूले एकदमै एप्रिसिएट गर्नुहुन्छ अनि धेरै नै दार्जिलिङमा माया पनि गर्नुहुन्छ। भोटिङ चाहिँ एक्चुली यस्तो छ भोटिङ चाहिँ नेपालबाट मात्रै गएको हुनाले हामीले यहाँबाट भोट गर्न सक्दैनौँ नामगेललाई हामीले यहाँबाट सपोर्ट जति नै गरे पनि हामीले हेल्प गरे पनि हामीले भोटिङ चाहिँ हामीले आफैले आफ्नै फोनबाट चाहिँ कहिले हामीले त्यो भोटिङको चाहिँ हाम्रोमा त्यो अप्सनै छैन त्यो भएर हामीले भोट गर्न सक्दैनौँ। सो हामीले के गर्दैछौँ भने नामगेलको लागि चाहिँ हामीले एउटा नामगेल लामा फ्यान पेज खोलेको छु त्यो फ्यान पेज पेजबाट चाहिँ हामीले के गर्दैछौँ भने हाम्रो क्लब पनि छ एउटा त्यो क्लबबाट चाहिँ हामीले चौरस्तामा बस्किङ गराइरहेको छौँ जसमा चाहिँ आर्टिस्टहरू हाम्रो दार्जिलिङको आर्टिस्टहरू यति राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू सबैजना आएर चाहिँ पर्फर्म गरिदिनुहुँदैछ त्यहाँनिर बस्किङबाट पनि हामीले कलेक्सन गर्छौँ नामगेलको लागि सो द्याट त्यो चाहिँ हामीले उता गएर भोट गर्न सकौँ भनेर अन्त यो स्याटरडे एन्ड सन्डे चाहिँ हामीले फुड स्टल पनि गरेको छौँ त्यहाँनिर हामीले मोमो आलुहरू बेचेर चाहिँ नामगेललाई सपोर्टको लागि नै कलेक्सन गर्दैछौँ त्यो कलेक्सन चाहिँ हामी हप्ताभरि कलेक्ट गरेर चाहिँ विकेन्डमा चाहिँ हामी गएर चाहिँ नामगेललाई चाहिँ भोट गर्ने गर्छौँ। सो अनि अहिले हाम्रो चाहिँ यो इन्टरनेसनल भोटर्सको लागि पनि khalti.com चाहिँ हाम्रो यहाँबाट लाइन खोलिदिनु भएको छ khalti.com चाहिँ डाउनलोड गरेर चाहिँ इन्टरनेसनल भोटर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ भोट गर्न सक्नुहुन्छ नामगेललाई। अन्त हाम्रो चाहिँ यहाँनिर ओएसआर कनेक्ट भन्ने एप छ त्यो फर्स्ट डाउनलोड गर्नुभएको छ र अहिलेसम्म तपाईँहरूले नामगेललाई भोट गर्नुभएको छैन भने चाहिँ ओएसआर कनेक्ट एप डाउनलोड गरेर चाहिँ फर्स्ट 5 भोट चाहिँ तपाईँहरूले फ्री गर्न सक्नुहुनेछ त्यहाँदेखि चाहिँ जुन चाहिँ चार्ज लाग्छ त्यो चार्जबाट चाहिँ हामीले भोट गर्न सक्दैनौँ हामीले चाहिँ खालि नामगेललाई कन्ट्रिब्युट मात्रै गर्न सक्छौँ। सो तपाईँहरूलाई पनि म काइन्डली रिक्वेस्ट गर्छु कि हाम्रो चौरस्तामा जुन चाहिँ बस्किङ भइरहेको छ सानो हामीले प्रोग्राम गरिरहेको छु त्यसमा आएर तपाईँहरूले पनि पार्टिसिपेट गरिदिनुहोस् यो हाम्रो ओपन भइरहेको छ जो पनि आएर पर्फर्म गर्न सक्नुहुन्छ गाउन सक्नुहुन्छ तपाईँहरू आएर अलिकति तपाईँहरूको हेल्प गरिदिनुहोस् अनि हामीलाई कन्ट्रिब्युट गरिदिनुहोस् त्यही कन्ट्रिब्युसनले नै हामीले उता नामगेललाई हेल्प गर्न सक्छौँ अनि अझै हामीले सपोर्ट गर्न सक्छौँ किनभने नामगेललाई तपाईँहरूले अहिलेसम्म यसरी सपोर्ट गर्नुभएको छ माया गर्नुभएको छ र नै अहिले नामगेल टप 10 पुगेको छ तपाईँहरूको अझै माया अनि सपोर्टको हामीलाई जरुरत छ काइन्डली हामीलाई यसरी नै सपोर्ट गरिरहनु होला। धेरै जो दर्शकबिन्दहरूले सुनिरहनु भएको छ हेरिरहनु भएको छ तपाईँलाई नि उहाँहरूले सहयोग गर्न चाहे कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँलाई कहाँबाट कसरी गर्नु यो चाहिँ हाम्रो नामगेल लामा फ्यान पेज पनि छ हाम्रो फेसबुकमा त्यो थ्रु द्याट पेज पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि हामी यहाँनिर मोबाइल नम्बर पनि दिनेछौँ थ्रु द्याट पनि उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि चौरस्तामा हाम्रो 2 बजीदेखिको 7 बजीसम्म हामी कन्टिन्युसली नै त्यहाँ हुनेछौँ हाम्रो बस्किङ अनि फुड स्टलमा फुड स्टल चाहिँ जसरी मैले भने स्याटरडे एन्ड सन्डे हुन्छ। सो हाम्रो चाहिँ एभ्री डे चाहिँ हाम्रो कुनै दिनै नबिराइकन एभ्री डे चाहिँ हामी 2 बजीदेखि 7 बजीसम्म चाहिँ चौरस्तामा रेगुलरली नै हुन्छौँ त्यहाँ आएर पनि हामीलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूको कन्ट्रिब्युसनहरू गर्न सक्नुहुन्छ त्यहाँदेखि तपाईँहरूले आएर त्यहाँनिर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।